हेलो फ्रेंड्स, म साई निधि आज बीबीएस फर्स्ट इयर को इंग्लिश 1 को चैप्टर 1 लिएर आएको छु। आजदेखि बिजनेस इंग्लिश को भिडियोज कन्टिन्यू अपलोड गर्नेछु। यदि तपाईले मेरो च्यानल बिजनेस सेडुलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यो भिडियोज एक्जामको लागि हेल्पफुल लागेमा आफ्नो फ्रेन्ड्सलाई पनि शेयर गर्नुहोला। युनिट 1 ग्रामर एन्ड राइटिङ मेकानिक्स। आजको कन्टेन्ट रहेको छ सेन्टेन्स। यसको हामीले एलिमेन्ट्स पढ्नुपर्ने हुन्छ। एलिमेन्ट्स भनेको सब्जेक्ट एन्ड प्रेडिकेट हो। एक्जाममा तपाईलाई सब्जेक्ट एन्ड प्रेडिकेट सोध्न सक्छ। जुनियर क्लासहरुमा चाहिँ धेरैचोटि हामीले पढिसकेका छौं सब्जेक्ट एन्ड प्रेडिकेट कसलाई भनिन्छ भनेर। त्यही पनि यस क्लासमा पनि हामीले रिभिजन गर्नु पर्यो सब्जेक्ट एन्ड प्रेडिकेट। एक्जाममा तपाईले सोध्न सकिन्छ यसको डिफरेन्स सब्जेक्ट र प्रेडिकेटलाई तपाईले कसरी डिफरेन्स गर्नुहुन्छ त्यसलाई डिफरेन्स बिट्विन बनाउनुहोस् यसरी गरेर। त यसलाई हामीले बुझ्नु भन्दा पहिला हामीले यसको डिफरेन्स बनाएर नै यसलाई बुझौं। सब्जेक्ट भनेको के हो? द सब्जेक्ट इज अ पार्ट अफ सेन्टेन्स दैट टेल्स who or what is being discussed. who र what लाई डिस्कस गर्छ। ओके, र प्रेडिकेट कसलाई भनिन्छ भने द सब्जेक्ट प्रेडिकेट इज अ पार्ट अफ सेन्टेन्स दैट टेल्स समथिङ अबाउट कम्प्लिट सब्जेक्ट। ओके, सब्जेक्टको बारेमा कम्प्लिट इन्फर्मेसन कसले दिन्छ? त प्रेडिकेटले दिन्छ। र सब्जेक्ट भनेको who र what लाई डिस्कस गर्ने जुन नाउन र प्रोनाउन युज गरिन्छ त्यसलाई भनिन्छ। अब यसको पनि तीनवटा पार्ट्स हुन्छ, प्रेडिकेटको पनि तीनवटा पार्ट्स हुन्छ। जस्तै सब्जेक्टको जुन हुन्छ सबैभन्दा पहिला सिम्पल सब्जेक्ट, यसमा ओन्ली सब्जेक्ट हुन्छ। जस्तै बिना डान्सेस, राहुल इज वाश द कार। बिना के भयो? सब्जेक्ट भयो। राहुल के छ? यहाँ सिम्पल सब्जेक्ट छ, यहाँ ओन्ली सब्जेक्ट हो। ओके, यस्तै अब सिम्पल प्रेडिकेट ओन्ली भर्ब विथ हेल्पिङ भर्ब। जस्तै डान्सेस, बिना डान्सेस, डान्सेस के भयो? प्रेडिकेट, यहाँ हेल्पिङ भर्ब लागेको छ। ओके, र यसलाई योसँग वाशिङलाई जतिले पनि जुन वर्ड्सले पनि इन्डिकेट गर्छ त्यो पनि प्रेडिकेटमा पर्छ। जस्तै इज वाशिङ द कार, यो के भयो? सिम्पल प्रेडिकेट ओन्ली भर्ब विथ हेल्पिङ भर्ब। ओके, सेकेन्डमा छ कम्प्लिट सब्जेक्ट। कम्प्लिट सब्जेक्ट सब्जेक्ट विथ मोडिफायर्स। मोडिफायर कसलाई भनिन्छ भने कुनै पनि सेन्टेन्सको जुन एउटा वर्ड्स हुन्छ जसले के गर्छ, वर्ड्स हुन्छ वा फ्रेज हुन सक्छ जसले के गर्छ होल सेन्टेन्सलाई के गर्छ? मोडिफाई गरिदिन्छ। भनेको त्यसको एक्स्ट्रा इन्फर्मेसन दिइहाल्छ, त्यसको डिटेल इन्फर्मेसन दिइहाल्छ, त्यसलाई के भनिन्छ? मोडिफायर। त सब्जेक्ट विथ मोडिफायर यो एडजेक्टिभ हुन सक्छ, एडभर्ब हुन सक्छ। जस्तै अब इक्जाम्पलको लागि द वाइज म्यान कल्ड द एम्बुलेन्स। वाइज म्यान, वाइज भनेको यहाँ मोडिफायर हो। ओके, द वाइज म्यान यो के भयो? कम्प्लिट सब्जेक्ट भयो। यस्तै अब सेकेन्डमा द ब्युटिफुल वेज। ओके, ब्युटिफुल भनेको यहाँ के छ? मोडिफायर हो। ओके, द ब्युटिफुल वेज यो कम्प्लिट सब्जेक्ट भयो। यस्तै कम्प्लिट प्रेडिकेट भनेको वर्ब्स विथ अ मोडिफायर। जस्तै यसले के गर्छ भने जुन भर्ब्सको मोडिफायर गर्छ। ओके, भर्ब्सको एक्सप्रेसनलाई हेराउँछ। जस्तै डग इट्स स्लोली। ओके, स्लोली, स्लोली के भयो? मोडिफायर। इट भनेको भर्ब्स, यो एउटा के भयो? कम्प्लिट प्रेडिकेट। सेकेन्ड इक्जाम्पल द टिम लेफ्ट क्विकली। लेफ्ट क्विकली के भयो? कम्प्लिट प्रेडिकेट। शी एन्ड हर ब्रदर अलवेज क्वारल फर लिटल थिङ्स। अलवेज यहाँ मोडिफायर हो र यो पुरा के भयो? प्रेडिकेट। यस्तै अब कम्पाउन्ड सब्जेक्टको हामी कुरा गरौँ। कम्पाउन्ड सब्जेक्ट भनेको टु अर मोर सब्जेक्ट हुन्छ। ओके, टु अर मोर सब्जेक्ट। जस्तै द डक्टर, हर स्टाफ, यो द डक्टर पनि सब्जेक्ट हो, हर स्टाफ पनि सब्जेक्ट हो। बट यसमा एन्ड लगाएर के भएको छ? दुईटैलाई एउटा के भनिसकेको छ? सब्जेक्ट बनेको छ। त्यसलाई के भनिन्छ? कम्पाउन्ड सब्जेक्ट। ओके, जस्तै होली एन्ड दिवाली। यस्तै अब कम्पाउन्ड प्रेडिकेटको कुरा गरौँ त टु अर मोर भर्ब्स विथ कन्जक्सन। जस्तै लभ्स कुकिङ, हेट्स द मेस इन्भल्भ। यहाँ के छ? दुईवटा यहाँ भर्ब्स युज भएको छ, कुकिङ र हेट्स, होइन? र यहाँ बिचमा केले जोडेको छ? कन्जक्सनले जोडेको छ। त्यसलाई के भनिन्छ? कम्पाउन्ड प्रेडिकेट। जस्तै रोड द बस, वाक टु द स्कुल डे। अरले यहाँ के गरेको छ? दुईवटा भर्ब्स यहाँ दुईवटा सिचुएसनलाई के गरेको छ? जोडेको छ। दुईवटा जस्तै रोड र वाक। ओके, यसलाई के गरेको छ? यसले जोडेको छ। यसलाई के भनिन्छ? कम्पाउन्ड प्रेडिकेट। अब यस्तै नेक्स्टमा अब्जेक्ट। अब्जेक्ट भनेको अब डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट कसलाई भनिन्छ भने द डाइरेक्ट अब्जेक्ट रिसिभ द एक्सन अफ द सेन्टेन्स। द डाइरेक्ट अब्जेक्ट युजली अ नाउन और प्रोनाउन। रिसिभ द एक्सन अफ द सेन्टेन्स। जस्तै द म्यान बिल्ड्स अ हाउस। हाउस के हो? नाउन हो।
हैन। यहाँ बिल्ड यसले के इन्डिकेट हाउस के गरेको छ, के बिल्डिङ गरेको छ, हाउसलाई बिल्ड गरेको छ। ओके, यस्तै द म्यान बिल्ड्स इट, इट भनेको प्रोनाउन हो। यहाँ के जुन अब्जेक्ट हो इट के भयो, अब्जेक्ट भयो। यस्तै अब इन्डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्टमा द इन्डाइरेक्ट अब्जेक्ट इन्डिकेट्स whom or for whom the action of the sentence is being done. The indirect object is usually noun or pronoun. जस्तै the man builds his family. ओके, जस्तै the man builds them, यहाँ हाउस भनेको डाइरेक्ट भयो, हाउस भनेको डाइरेक्ट छ, बट हिज फ्यामिली कसको लागि हो त फ्यामिलीको लागि, यो भनेको के भयो, इन्डाइरेक्ट अब्जेक्ट भयो। यस्तै अब थर्ड नम्बरमा सब्जेक्ट एन्ड अब्जेक्ट कम्प्लिमेन्ट्स। A subject complements add the information to the subject, whereas object complements add the additional information to the direct object. Subject को इन्फर्मेसनलाई जुन वर्ड्सले हेराउँदैछ त्यसलाई के भनिन्छ, सब्जेक्ट कम्प्लिमेन्ट्स, र अब्जेक्टको एक्स्ट्रा इन्फर्मेसन दिने वर्ड्सलाई के भनिन्छ, कम्प्लिमेन्ट्स। जस्तै अब सब्जेक्ट कम्प्लिमेन्टको कुरा गरौँ। सब्जेक्ट कम्प्लिमेन्ट इज अ वर्ड or phrase that follows a link verb and describe the subject of a sentence. In fact, the main verb of a subject complement is to describe or rename the subject. A subject complement can be noun, pronoun, adjective. Okay, it can also be noun phrase. जस्तै अब मानौँ समानता। ओके, समानता के छ, यो नेम हो र यसको जुन यसको एक्स्ट्रा इन्फर्मेसन दिएको छ, यो कुन वर्डले दिएको छ, एसियन। ओके, यो के भयो, कम्प्लिमेन्ट भयो। जस्तै अब एट 18 भिक्टोरिया के भयो, नाउन छ हैन, नेम छ, सब्जेक्ट के छ, भिक्टोरिया, बट यसको इन्फर्मेसन कसले दिइरहेको छ, क्वीन अफ इङ्ल्यान्ड। इट ओके, यसको एक्स्ट्रा इन्फर्मेसन दिएको छ, यसलाई के भनिन्छ, कम्प्लिमेन्ट। जस्तै सी भनेको सब्जेक्ट हो, लायर भनेको कम्प्लिमेन्ट्स। ब्रेकफास्ट, ब्रेकफास्ट भनेको सब्जेक्ट हो, फेभरेट मिल भनेको त्यसको कम्प्लिमेन्ट्स। ओके, यस्तै अब अब्जेक्ट कम्प्लिमेन्ट्स, यहाँ सब्जेक्टको विशेषतालाई हेरौँ, यहाँ कसको विशेषतालाई हेराउँछ, अब्जेक्टको। जस्तै एन अब्जेक्ट कम्प्लिमेन्ट इज अ वर्ड or phrase that follows the direct object of a sentence and adds more information about the object. To be more specific, object complements or modify direct objects. जस्तै इक्जाम्पलको लागि, आई पेन्टेड हिज फेस ग्रीन। फेस भनेको यहाँ के हो, डाइरेक्ट अब्जेक्ट। ग्रीन भनेको यहाँ एडजेक्टिभ हो, त ग्रीन भनेको के हो, एक्सप्लेन द स्टेट अफ डाइरेक्ट अब्जेक्ट। जस्तै द पुलिस कट हिम स्टिलिङ, स्टिलिङ के छ, यहाँ अब्जेक्ट कम्प्लिमेन्ट हो। ओके, यहाँ कट भनेको चाहिँ अब्जेक्ट हो, ओ सरी, हिम भनेको यहाँ अब्जेक्ट हो, बट स्टिलिङ भनेको यहाँ के छ, कम्प्लिमेन्ट छ। जस्तै यहाँ आई कल्ड हिम, हिम भनेको अब्जेक्ट हो, बट यसको इन्फर्मेसन कसले दिइरहेछ, फ्याटीले, त्यो के छ, फ्याटी भनेको यहाँ के छ, कम्प्लिमेन्ट्स हो। यस्तै ही कुडन्ट मेक मी, मी भनेको अब्जेक्ट हो, बट त्यसको कम्प्लिमेन्ट के हो, ह्याप्पी। यस्तै अब भेराइटिज अफ सेन्टेन्स, सेन्टेन्सको स्ट्रक्चरलाई हेरेर सेन्टेन्स कति टाइप्सको हुन्छ। स्ट्रक्चर भनेको यहाँ चारवटा स्ट्रक्चर हुन्छ सेन्टेन्सको। सबैभन्दा पहिलो चाहिँ सिम्पल, यसमा चाहिँ इन्डिपेन्डेन्ट क्लज मात्र हुन्छ। जस्तै आई किक द बल, आई किक द बल, यो के एउटा आफैमा कम्प्लिट सेन्स दिइरहेको छ, यसलाई के भनिन्छ, इन्डिपेन्डेन्ट क्लज। यो भनेको सिम्पल। ओके, सिम्पल सेन्टेन्स यसलाई भनिन्छ। जस्तै अब कम्पाउन्ड सेन्टेन्स कसलाई भनिन्छ, कम्पाउन्ड सेन्टेन्स, जहाँ टु अर मोर इन्डिपेन्डेन्ट क्लज हुन्छ। इन्डिपेन्डेन्ट क्लज भनेको मानौँ यसलाई हामी छोपिदेऊ। ओके, आई किक द बल, यसले अर्को सेन्स दिइरहेको छ। ओके, अनि यसले पनि सेन्स दिएको छ, इट हिट टम। ओके, यहाँ दुईवटा र के छ, दुईभन्दा बढी इन्डिपेन्डेन्ट क्लज हुन्छ, त्यसलाई के भनिन्छ, कम्पाउन्ड सेन्टेन्स। यस्तै अब कम्प्लेक्स, कम्प्लेक्स सेन्टेन्स कसलाई भनिन्छ भने वान इन्डिपेन्डेन्ट क्लज और वान और मोर डिपेन्डेन्ट क्लज हुन्छ। ओके, इन्डिपेन्डेन्ट क्लज हुन्छ र डिपेन्डेन्ट क्लज हुन्छ। डिपेन्डेन्ट क्लज कसलाई भनिन्छ भने जस्तै अब ब्लू लाइनको हेरौँ, बिकज द बल हिट हिम, यसको कुनै अर्थ भयो, यसले हाफ भनेको यसले कुनै पनि अर्थ दिइरहेको छैन, यसलाई के भनिन्छ, यसलाई डिपेन्डेन्ट क्लज भन्ने हो। जस्तै अब यहाँ टम क्राइड, यो के भयो, इन्डिपेन्डेन्ट क्लज भयो, यसले
फुल सेन्स दिइरहेको छ टम क्राइड। यसैले दुईटैलाई जोड्यो, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट क्लजले जोड्यो भने यसलाई के भनिन्छ? कम्प्लेक्स सेन्टेन्स। यस्तै अब कम्पाउन्ड कम्प्लेक्स, टु अर मोर इन्डिपेन्डेन्ट क्लज एन्ड वान अर मोर डिपेन्डेन्ट क्लज। ओके, टु अर मोर इन्डिपेन्डेन्ट क्लज या फिर के हुनसक्छ? वान अर मोर। यो भनेको चाहिँ कम्पाउन्ड र कम्प्लेक्सको के हो? कम्बिनेसन हो। जस्तै अब टम क्राइड बिकज द बल हिट हिम एन्ड आई एपोलोजिज इमिडिएटली। यस्तै चारवटा स्ट्रक्चर हुन्छ सेन्टेन्सको। अब टाइप्स पढौँ। सेन्टेन्सको टाइप्स के हो? द सिम्पल एन्ड डिक्लेरेटिभ सेन्टेन्स। डिक्लेरेटिभ सेन्टेन्स सिम्पली मेक स्टेटमेन्ट हो, ओपिनियन दिने गर्दछ, त्यसलाई सिम्पल सेन्टेन्स भनिन्छ। जस्तै इक्जाम्पलको लागि आई वान्ट टु गुड राइटर मेक्स अ स्टेटमेन्ट, माई फ्रेन्ड इज रियली गुड राइटर एक्सप्रेस एन ओपिनियन। ओके, यसले के दिँदैछ? ओपिनियन दिँदैछ, यसले स्टेटमेन्ट दिइरहेको छ। यस्तै अब सेकेन्ड नम्बरको जुन हो इम्परेटिभ सेन्टेन्स। इम्परेटिभ सेन्टेन्स भनेको के हो? एन इम्परेटिभ सेन्टेन्स गिभ्स अ कमान्ड, कमान्ड दिने गर्दछ, रिक्वेस्ट गर्ने गर्दछ। त्यस यो एक्सक्लामेसन पोइन्टबाट के हुन्छ? फिनिस हुन्छ, यसको इन्ड हुन्छ। जस्तै इक्जाम्पलको लागि प्लिज सिट डाउन, आई निड यु सिट डाउन नाउ। यो के भयो? इम्परेटिभ सेन्टेन्स भयो। यस्तै अब अब इन्ट्रोगेटिभ सेन्टेन्स। इन्ट्रोगेटिभ सेन्टेन्स कसलाई भनिन्छ भने एन इन्ट्रोगेटिभ सेन्टेन्स आस्क अ क्वेसन। दिस टाइप अफ सेन्टेन्स अफ्टेन बिगिन्स विथ हु अर वाट वेयर। यो क्वेसन मार्कको इन्ड हुन्छ। जस्तै when you are going to turn in your writing assignment, यहाँ क्वेसन मार्क छ, यो के भयो? इन्ट्रोगेटिभ सेन्टेन्स भयो। डु यु नो वाट द वेयर विल बी टुमोरो, यहाँ पनि क्वेसन मार्क छ, यो के भयो? इन्ट्रोगेटिभ सेन्टेन्स भयो। यस्तै अब एक्सक्लामेटरी सेन्टेन्स। एन एक्सक्लामेटरी सेन्टेन्स इज अ सेन्टेन्स द्याट एक्सप्रेस ग्रेट इमोसन such as excitement, surprise, happiness, anger, and it's with exclamation point. Just say, it is too dangerous to climb that mountain. I got on my book report. यहाँ लास्टमा के छ? एक्सप्रेसन दिएको छ। ओके, आई गट एन अन माई बुक रिपोर्ट। यहाँ के छ? लास्टमा एक्सक्लामेसन दिएको छ। यसले फिलिङ्सलाई जनाउँछ। ओके, यस्तै अब यसको प्याटर्नहरू हेर्ने हो भने सेन्टेन्सको प्याटर्न हेरौँ। अ सेन्टेन्स प्याटर्न इज एन एग्रिमेन्ट अफ वर्ड्स. These agreements need to be in grammatical correct structure. It means the placement of verb and noun should be correct to form of meaningful sentence. जस्तै फर्स्ट नम्बरको स्ट्रक्चर हेर्नु, सब्जेक्ट प्लस वर्ब। इक्जाम्पलको लागि जगत राम स्लिप्स, यहाँ के छ? सब्जेक्ट जगत राम सब्जेक्ट हो। यहाँ दुईवटा नाम छैन, एउटै नेम हो, जगत राम स्लिप्स। यस्तै अब सेकेन्डमा सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट। यसको इक्जाम्पल हेरौँ। नवीन राइट्स लेटर, यहाँ सब्जेक्ट छ, अब्जेक्ट भर्ब हो र अब्जेक्ट। यस्तै अब थर्ड नम्बरमा सब्जेक्ट भर्ब र कम्प्लिमेन्ट। कम्प्लिमेन्ट हामीले पढेका थियौँ। नवीन इज ब्युटिफुल, नवीना इज ब्युटिफुल सब्जेक्ट र हेल्पिङ भर्ब र कम्प्लिमेन्ट। यस्तै अब मन बहादुर इज ह्यान्डसम, अर्को इक्जाम्पल। र जस्तै अब फोर्थ नम्बरमा सब्जेक्ट भर्ब अब्जेक्ट अब्जेक्ट, यसमा डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट हुनसक्छ। जस्तै नवीना गेभ एन एप्पल टु जोन, एन एप्पल पनि अब्जेक्ट हो, टु जोन पनि के हो? अब्जेक्ट हो। यस्तै अब अर्को इक्जाम्पलमा महेश अफर्ड मी अ कप अफ टी। ओके, अफर्ड मी पनि अब्जेक्ट हो र अ कप अफ टी पनि अब्जेक्ट हो। यस्तै अब बी नम्बरमा सब्जेक्ट भर्ब प्लस कम्प्लिमेन्ट प्लस अब्जेक्ट। यसको इक्जाम्पल भनेको सञ्जय मेड अ ब्युटिफुल हाउस। सञ्जय सब्जेक्ट, मेड भर्ब र ब्युटिफुल कम्प्लिमेन्ट र हाउस भनेको अब्जेक्ट। यस्तै अब सिक्स नम्बरमा सब्जेक्ट भर्ब अब्जेक्ट र कम्प्लिमेन्ट। सब्जेक्ट भनेको मिनी, भर्ब भनेको मेड, अब्जेक्ट भनेको कृष्ण, कम्प्लिमेन्ट भनेको ह्याप्पी। यस्तै अब सब्जेक्ट भर्ब एडभर्बियल। गड्स लिभ हियर, सब्जेक्ट गड्स लिभ भनेको भर्ब, एडभर्बियल भनेको हियर। एडभर्बियलले टाइमलाई हेराउँछ। जस्तै सब्जेक्ट टाइम प्लेसलाई हेराउने जुन एडभर्बियल हुन्छ त्यसलाई भनेको छ हियर। सब्जेक्ट भर्ब अब्जेक्ट एडभर्बियल। मनमाया पुट द इङ्क पट डाउन। ओके, मनमाया सब्जेक्ट, भर्ब भनेको पुट, द इङ्क पट भनेको अब्जेक्ट र डाउन भनेको एडभर्बियल। यस्तै तपाईँलाई इक्जाममा सोध्न सकिन्छ। सेन्टेन्स दिएको हुन्छ, त्यसमा भन्न सकिन्छ यसको स्ट्रक्चर तपाईँले बनाउनुहोस्। यसरी गरी तपाईँले इक्जाममा सोध्न सकिन्छ। ल आजलाई यति नै। भोलि म फेरि लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, लाइक गर्नु होला।